नमस्कार भक्ति दर्शन समाचारमा स्वागत छ म रचना श्रेष्ठ आज मिति 2079 साल पौष महिनाको 27 गते बुधबार सूर्य दक्षिणायन हेमन्त ऋतु माघ कृष्ण पक्षको चतुर्थी तिथि 11:45 बजे उपरान्त पञ्चमी तिथि रहने चन्द्रमा सिंह राशिमा रहेको छ इस्वी सम्वत 2023 जनवरी महिनाको 11 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1143 आज सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:56 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार एक महिने श्री स्वस्तानी तथा माधव नारायण व्रत सुरु भएको आज छैटौँ दिन पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म श्री स्वस्तानी तथा माधव नारायण व्रत बस्ने गरिने श्री महादेव माधव नारायण तथा श्री स्वस्तानीको नाम स्मरण गर्दै मध्याह्नमा माधव नारायण सहित शिव पार्वतीको पूजा गरी अर्घ दिने र दिनभरि भगवत नाम स्मरण गर्दै सन्ध्यामा श्री स्वस्तानी कथाको पुस्तकलाई पूजा गरेर सबैले हातमा पुष्पाञ्जली लिएर कथा वाचन तथा श्रवण गर्ने चलन स्वस्तानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिने आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्तानी पूजा भन्ने भनाएर कीर्तिपुर स्थित प्याङ थामा कन्याकुमारी र भूगध रापो करुणामयको प्रतिमूर्तिले काठमाडौँ ललितपुर र कीर्तिपुरबीच उत्पन्न विवाद उत्कर्षमा विवाद एकातर्फ छँदैछ अर्कोतर्फ परम्परागत संस्कृति नै समाप्त हुने विषय उठेको रातो करुणामयको प्रतिमूर्ति तत्काल नहटाए 1600 वर्ष पुरानो प्रसाद तथा फुल दिने परम्पराको औचित्य समाप्त हुने कीर्तिपुरकी कन्याकुमारी र रातो मसिन्द्रनाथको मूर्ति स्थापना नगर्न सङ्घले अपिल गर्दा गर्दै मूर्ति स्थापना गरी जिउँदो सम्पदालाई मासेकोमा कपिराइट्सको मुद्दा र परम्परालाई तोड्ने दुई विकल्प मात्र रहेको भनाए राष्ट्रताको प्रतीक नेतृत्वका रूपमा हेरिने हरेक वर्ष पौष 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती हर्षोल्लासका साथ मनाइँदै सरकारले पृथ्वी जयन्तीको दिन 27 पुसमा सार्वजनिक बिदा दिने निर्णय गरेको गोर्खा राज्यमा जन्मनुभएका पृथ्वीनारायण शाहले सुरु गर्नुभएको नेपाल एकीकरणको अभियानले नेपालले हालको भौगोलिक रूप पाएको आधुनिक नेपालको संरचना सपना साकारोक्ति र गोर्खाली वीर सिद्धान्तका प्रतिपादक यिनै महान राजालाई मानिने पृथ्वीनारायण शाहको कुरा गर्दा उहाँकी साहसी सेनानी कालु पाण्डे लगायतलाई इतिहासले बिर्सन नहुने थारू समुदायमा माघीको रौनक सुरु विभिन्न मेला आयोजना हुँदै सैना महिनाको झार बैरा स्थित कालिका चोकमा हुने महोत्सवलाई आकर्षक र प्रभावकारी बनाउन थारू समुदायको नाचदेखि विभिन्न खानाका परिकार प्रदर्शन गरिने विगतभन्दा अहिले फरक रूपमा थारू महोत्सव आयोजना गर्न लागि भनाए महोत्सवकै अवसरमा थारू समुदायले रक्तदान कार्यक्रम अन्तर्क्रिया विभिन्न नृत्य र खेलकुद प्रतियोगिताको समेत आयोजन गरे अब समाचार विस्तार एक महिने श्री स्वस्तानी तथा माधव नारायण व्रत सुरु भइसकेको छ आज छैटौँ दिन पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म श्री स्वस्तानी तथा माधव नारायण व्रत बस्ने गरिन्छ पौष शुक्ल चतुर्दशीका दिन हात घोडाको नङ काटेर स्नान गरी शुद्ध भई एक छाक शुद्ध सात्विक भोजन प्रसाद ग्रहण गरेर व्रतको तयारी गरिन्छ भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य बिहान स्नान गरेर स्वच्छ वस्त्र धारण गरेर श्री महादेव माधव नारायण तथा श्री स्वस्तानीको नाम स्मरण गर्दै मध्याह्नमा माधव नारायण सहित भगवान् शिव पार्वतीको पूजा गरी अर्घ दिने गरिन्छ यसरी दिनभरि भगवत नाम स्मरण गर्दै सन्ध्यामा श्री स्वस्तानी कथाको पुस्तकलाई पूजा गरेर सबैले हातमा पुष्पाञ्जली लिएर कथा वाचन तथा श्रवण गर्ने चलन छ साँझ आरती पश्चात एक छाक अलिनो शुद्ध सात्विक भोजन प्रसाद ग्रहण गरेर श्री स्वस्तानी व्रत एक महिनासम्म ग्रहण गरिन्छ श्री स्वस्तानी व्रत नेपाली जनजीवनमा प्रचलित रहेको छ श्री स्वस्तानी व्रत कथामा स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्माको कुमार अगत्स बीचको सम्वाद रहेको छ
एक महिनासम्म यो विधिले व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै 108 सुपारी 108 पान 108 फुल 108 रोटी 108 अक्षता विभिन्न थरीका फलफुल धूप बत्ती नैवेद्य श्रीखण्ड रक्तचन्दन सिन्दुर वस्त्र भेटी आदि चढाई व्रतको कामना पूर्ण होस् भनी श्री महादेव तथा स्वस्थानी देवीलाई अर्घ्य दिन्छ। चढाइएका प्रसादबाट आठ आठ पतिलाई पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको नदीमा बगाउने विधि रहेको छ। सय रोटी आफैले फलाहार गरी रातमा जागा बसिन्छ। जागा बसेको समयमा देवीको महात्मा सुन्ने र सुनाउने प्रचलन रहेको छ। यसो गरेमा व्रतालुको मनोकामना पुरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। श्री स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो भन्ने मत पनि रहेको छ। सूर्य उत्तरायणपछिको समय ध्यान योग साधनाका लागि उपयुक्त मानिने भएकाले स्वस्थान अर्थात् आफ्नो आत्मामा रहेको परमात्मालाई चिन्नु, परमात्माको हर समय आफ्नो श्वास श्वासमा चिन्तन गर्नु, आफूले ध्यान साधनाको माध्यमबाट आफूभित्र पसेर हेर्नु, सच्चित आनन्दको अवस्था प्राप्त गर्नु नै श्री स्वस्थानी पूजा व्रत तथा कथाको सन्देश रहेको छ। परापूर्व कालबाटै चिताएको पुग्ने विश्वासमा श्री स्वस्थानीको व्रत बस्ने परम्परा रहिआएको छ। श्री स्वस्थानीको व्रतकालमा काठमाडौँको साकुस्थित साली नदी, पशुपति गौरीघाट, गुहेश्वरी तथा सतीदेवीका अङ्ग पतन भएका शक्तिपीठहरूमा घुइँचो लाग्ने गर्दछ। साकुस्थित साली नदी किनारमा एक महिनासम्म श्री स्वस्थानी तथा माधव नारायण व्रत गर्नेहरूको संयोगको सङ्ख्यामा उपस्थिति रहने गर्दछ। यो व्रतबारे व्रतालुहरूको धारणा यस्तो रहेको छ। श्री स्वस्थानीको व्रतमा नेपाली भूमिको वर्णन गरिएको छ। श्री स्वस्थानीमा चर्चा गरिएको साली नदी र श्रेष्ठमान्तक वन नेपालमा रहेको छ। कथामा उल्लेखित हुने विषय र घटना नेपालकै सेरोफेरोमा भएको स्कन्द पुराणमा उल्लेख गरिएको छ। कीर्तिपुर स्थित प्याङ्गथामा कन्याकुमारी र बुगध रातो करुणामयको प्रतिमूर्तिले काठमाडौँ ललितपुर र कीर्तिपुर बीच उत्पन्न विवाद उत्कर्षमा पुगेको छ। विवाद एकातर्फ छँदैछ, अर्कोतर्फ परम्परागत संस्कृति नै समाप्त हुने विषय उठेको छ। थामा कन्याकुमारी र बुगध रातो करुणामयको प्रतिमूर्ति तत्काल नहटाए 1600 वर्ष पुरानो प्रसाद तथा फुल दिने परम्पराको औचित्य समाप्त हुने बताउनुहुन्छ बुम्बतीका ह्याग्रीव भैरवनाथ तथा 32 पनेजु सङ्घ अध्यक्ष यज्ञरत्न साक्य। कीर्तिपुरकी कन्याकुमारी र रातो मच्छिन्द्रनाथको मूर्ति स्थापना नगर्न सङ्घले अपिल गर्दा गर्दै मूर्ति स्थापना गरी जिउँदो सम्पदालाई मासेकोमा कपी राइट्सको मुद्दा र परम्परालाई तोड्ने दुई विकल्प मात्र रहेको उहाँको भनाइ रहेको छ। शाक्य रातो मच्छिन्द्रनाथलाई कीर्तिपुरको ज्वाई भन्ने कथा नै गलत भएको दावी गर्नुहुन्छ। मच्छिन्द्रनाथको जात्रा भनेको यो नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तिहरूले चिनिसकेको कि लङ्गेस्ट एन्ड टलेस्ट होइन फेस्टिभल अफ द वर्ल्ड भनेर चिनिसकेको संस्थामाथि उहाँहरूले जुन प्रहार गर्नुभएको छ त्यो प्रहारको अझ पनि म दुःख व्यक्त गर्दछु भन्ने हाम्रो यो पुजारी सङ्घको अन्तिम निर्णय सुनाउँदै हामी फेरि पनि दुईटै महानगरपालिकाले पहल कर्मी गर्नु भएमा पनि हाम्रो यो हाम्रो अडान विचलन नहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यदि नगरपालिकाहरूको कोअर्डिनेसनमा पनि होइन यसलाई चाहिँ राख्न दिउँ अब हामी चाहिँ बरु चाहिँ अरू कहाँ अन्य कामहरू नगरौँ भनेर सहमति गर्न खोजिए पनि हामी पुजारी सङ्घ त्यसमा पूर्ण रूपमा असहमत व्यक्त जाहेर गर्छौँ र त्यो मूर्ति कुनै पनि हालतमा हटाउने पर्दछ। ह्याग्रिप भैरवनाथ तथा 32 पनेजु सङ्घ मूर्ति विवाद बढेपछि 32 पनेजु सङ्घले वडा कार्यालयदेखि राष्ट्रपति कार्यालयसम्म आफ्नो विरोध पत्र दर्ता गरिसकेको छ। ललितपुर नगरपालिकाका मेयर चिरीबाबु महर्जन र कीर्तिपुर नगरपालिकाका बीच समेत यस सम्बन्धमा छलफल हुँदा कुनै निष्कर्ष आउन सकेको छैन। अराजक कार्यालय सम्पदाको नै अपमान भएको भन्नेहरू पनि छन्। सुकी समाज पेल्लथामा अवस्थित हुनुहुन्छ।
No, nagar palika ko wahanle chai sarakar wala ko swikriti linu bhayeko cha. No, euta guti sansthan ko cha. No, euta chai puratattwa vibhag ko cha. Yo jun hisabale euta chai samuhle etro kaam haru jun garnu bhayo tyo euta यो हामी सबै एउटा यो नेपाल मण्डललाई मात्र होइन कि सम्पूर्णलाई एउटा खेद प्रकट गर्ने कुराहरु छ यत्रो ठूलो कुराहरु जो 1600 वर्ष अगाडि सम्म भएको छैन यहाँ अहिले विज्ञप्तिमा हाम्रो भइसकेको छ 1600 वर्ष सम्म अब राख्नु पर्ने अवस्था थिएन किन राख्नु पर्यो त यो कुराहरु राख्नु हुँदैन भन्ने कुरा नै मेरो पनि यो धार्मिक आस्थालाई यसले आँच पुर्याउँछ हाम्रो यो ऐतिहासिक र सांस्कृतिक सामाजिक एउटा चाहिँ जुन हिसाबले चल्दै आएको परम्परा हो यसलाई चाहिँ एउटा एउटा यसले चाहिँ एउटा महानगरपालिका कीर्तिपुरको किंवदन्ती अनुसार कीर्तिपुरकी एक सुन्दर ज्यापु समाजकी चेली र लोक कल्याण करुणामय बीचको प्रेम भएको थियो अन्तत हरेक वर्षको रातो मझेन्द्रनाथ जात्राको बेला जात्रा सम्पन्न गर्नु किपु प्याङथामा गएर भेट्ने र प्रेमिकाले चढाएको फूल लिएर मात्र जात्रा अगाडि बढाउने शर्त हुन्छ सुर प्रेमिकालाई आजसम्म याकमिसा उपनामले पुकार्ने चलन या परम्परा नै छ सो प्रेम कथालाई जीवित दिने भन्दै गच्छ समाजबाट काठमाडौँ महानगरपालिकाको 17 लाखको बजेटबाट करुणामय र कन्याकुमारी निर्माण गरिएको थियो उक्त प्रतिमालाई मङ्सिर 15 गते कीर्तिपुर 2 प्याङ थामा स्थापना गरिएको थियो यस बारेमा बुझ्न खोज्दा सहमतिको प्रयास भइरहेको भन्दै कीर्तिपुर 2 प्याङ था गछे सुखी समाजका अध्यक्ष रामकुमार महर्जन बोल्न चाहनु भएन ललितपुर कीर्तिपुरको बीचमा विवाद सृजना हुने अहिलेको घटनाक्रमले धर्म संस्कृति परम्पराको विनाश मात्र गराउँछ कसैको जित वा हारको विषय होइन समग्र धर्म संस्कृति परम्पराको हार जितको कुरा हो त्यसैले यस विवादलाई सम्बन्धित पक्षहरू मिलेर तत्काल समाधान गर्नु आवश्यक रहेको छ घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् नेपाल दुई ढुङ्गा बीचको तरुल हो जस्ता दिव्य उपदेश दुर्गामी तथा अर्थपूर्ण सरल परिभाषा अहिले पनि उत्तिकै सान्दर्भिक छन् जुन पृथ्वीनारायण शाहले भन्नुभएको थियो विक्रम सम्वत 1779 आजको दिन अर्थात् पौष 27 गतेमा पिता राजा नरभूपाल शाह र माता कौशल्यवती देवीको प्रथम पुत्र पृथ्वीनारायण शाहले नै आधुनिक नेपालको खाका खोल्नु भएको हो पृथ्वीनारायण शाहको पालामा हालको भारत अधीन रहेको तत्कालीन पन्जाबदेखि सिक्किमसम्म नेपाली भूभाग रहेको र आजको वर्तमान नेपालभन्दा विशाल नेपाल उति बेला रहेको थियो आजभन्दा लगभग 300 वर्ष अघि 2224 राज्यहरूका रूपमा नेपाल एउटा विभाजित र ससाना राजा रजौटाको देश थियो यस्तै एउटा सामान्य राज्य हालको गोर्खामा थियो जहाँको राजपरिवारमा पृथ्वीनारायण शाहको जन्म भएको हो आधुनिक नेपालको संरचना सपना साकार उक्ति र गोर्खाली वीर सिद्धान्तका प्रतिपादक यिनै महान राजालाई राजा भनिन्छ यिनै राजालाई नेपालमा मात्र नभई दक्षिण एसियासम्म नै एउटा दूरदर्शी अनि राष्ट्रियताको प्रतीक नेतृत्वका रूपमा हेरिन्छ हरेक वर्ष पौष 27 गते आज पृथ्वीनारायण शाहको जन्म जयन्ती हर्षोल्लासपूर्वक मनाइन्छ सरकारले पृथ्वी जयन्तीको दिन 27 पुष आजको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ गोर्खा राज्यमा जन्मनुभएका पृथ्वीनारायण शाहले सुरु गर्नुभएको नेपाल एकीकरणको अभियानले नेपालले हालको भौगोलिक रूप पाएको हो सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले 27 पुष आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ यस दिन केवल एउटा राजाको जन्मदिन मात्र नभई सिङ्गो नेपालको पहिचान र नेपालीपनाको बिगुल फुकिएको र झकझकाउने दिनका रूपमा पनि लिँदै राष्ट्रिय एकता दिवस पनि मनाइन्छ पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा विगतमा नेपालमा सार्वजनिक बिदा दिने प्रचलन रहे पनि 2062-63 जनआन्दोलनपछि बिदा दिन छाडिएको थियो नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको जन्मदिनमा राष्ट्रिय एकता दिवसका रूपमा मनाइने प्रचलन हटे तापनि विरोध हुँदै आएको थियो पृथ्वीनारायण शाहको कुरा गर्दा उहाँका साहसी सेनानीहरू काजी कालु पाण्डे लगायतलाई इतिहासले बिर्सन सक्दैन कीर्तिपुर युद्धमा पृथ्वीनारायण शाहका दाहिने हात भनिएका कालु पाण्डेले वीर गति प्राप्त गरेका थिए अन्त्येष्टि पश्चात ससम्मान काठमाडौँ थानकोट नजिक इन्द्रदहमा उनको समाधि अझै पनि त्यही ठाउँमा रहेको छ
आधुनिक नेपालको खाका कोर्ने यिनै राजाले नै गोर्खामा देखेको काठमाडौँको सपनालाई सिङ्गो नेपालमा रूपान्तरण गर्दै नेपालमा शाहवंशको इतिहासको नयाँ आयाम पादपाप गरेका थिए। विक्रम सम्बत 1831 मृत्यु भएका यी दूरगामी शासकका छोरा प्रताप सिंह लगायत क्रमशः शाह सन्ततिका शासकहरूले विक्रम सम्बत 2063 जनआन्दोलनको माग अनुरूप शासन सत्ताबाट अपदस्थ गराई गणतन्त्रात्मक नेपाल स्थापित गराइएको हो। रूपन्देहीको थारू समुदायमा माघीको रौनक अहिले सुरु भइसकेको छ। माघीकै अवसरमा जिल्लाका विभिन्न स्थानमा माघी महोत्सव तथा मेला आयोजना हुने थारू कल्याणकारी सभा थाकस रूपन्देहीले जानकारी दिएको छ। थाकस सैनामैना नगरपालिका रूपन्देहीले पुस 28 गते भोलिदेखि 30 गतेसम्म 3 दिन माघी महोत्सव आयोजना हुने गरेको बताएको छ। सैना महिनाको झार बैरा स्थित कालिका चोकमा हुने महोत्सवलाई आकर्षक र प्रभावकारी बनाउन थारू समुदायको नाचदेखि विभिन्न खानाका परिकार प्रदर्शन गरिने बताइएको छ। विगतभन्दा अहिले फरक रूपमा थारू महोत्सव आयोजना गर्न लागिएको हो। थारू समुदायको मौलिक एवं परम्परागत खानाका रूपमा रहेका परिकार माघी महोत्सवमा राखिने बताइएको छ। यस महोत्सवकै अवसरमा थारू समुदायले रक्तदान कार्यक्रम, अन्तर्क्रिया, विभिन्न नृत्य र खेलकुद प्रतियोगिताको समेत आयोजना गर्ने गरेका छन्। थारू कल्याणकारी सभा सैना महिनाका अध्यक्ष दुल बहादुर थारूले सैना महिनामा मेला महोत्सव गर्न स्थानीय स्थानको अभाव खड्किएको बताउँदै स्थानीय पालिका र सङ्घ संस्थाले त्यस विषयमा सोच्नुपर्ने बताउनु भएको छ। माघीमा थारू समुदायको महत्त्वपूर्ण खानाका रूपमा ढिक्री, अनादिको भुजा र अन्य परिकारहरू लगायतकाहरू स्तरमा राखिने थाकसले जनाएको छ। माघीको अवसरमा थारू समुदायले खिचडी भात खानुका साथै थारूका स्थानीय परिकार बनाएर विशेष रमाइलो गर्ने गरेका छन्। थारू समुदायले वर्षभरिको ठूलो चाडका रूपमा लिने माघीको अवसरमा आफन्तहरू घरमा बोलाउने रमाइलो गर्ने चलन छ। पुस 28 गतेदेखि 3 दिनसम्म हुने महोत्सवलाई आकर्षक बनाउन थारू समुदायको लोकप्रिय झुम्बा, झर्रा, सोरठी तथा लाठीनाच प्रदर्शन गरिने थारू कल्याणकारी सभाका केन्द्रीय पुर्षद खुसीराम चौधरीले बताउनु भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार एक महिने श्री स्वस्तानी तथा माधव नारायण व्रत सुरु भएको आज छैटौँ दिन पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म श्री स्वस्तानी तथा माधव नारायण व्रत बस्ने गरिने। श्री महादेव माधव नारायण तथा श्री स्वस्तानीको नाम स्मरण गर्दै मध्याह्नमा माधव नारायण सहित शिव पार्वतीको पूजा गरी अर्घ दिने र दिनभरि भगवत नाम स्मरण गर्दै सन्ध्यामा श्री स्वस्तानी कथाको पुस्तकलाई पूजा गरेर सबैले हातमा पुष्पाञ्जली लिएर कथा वाचन तथा श्रवण गर्ने चलन। स्वस्तानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिने, आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्तानी पूजा भन्ने भनाएको। कीर्तिपुर स्थित प्याग थामा कन्याकुमारी र भूगध रातो करुणामयको प्रतिमूर्तिले काठमाडौँ ललितपुर र कीर्तिपुर बीच उत्पन्न विवाद उत्कर्षमा विवाद एकातर्फ छँदैछ, अर्कोतर्फ परम्परागत संस्कृति नै समाप्त हुने विषय उठेको। रातो करुणामयको प्रतिमूर्ति तत्काल नहटाए 1600 वर्ष पुरानो प्रसाद तथा फुल दिने परम्पराको औचित्य समाप्त हुने, कीर्तिपुरकी कन्याकुमारी र रातो मच्छिन्द्रनाथको मूर्ति स्थापना नगर्न सङ्घले अपिल गर्दा गर्दै मूर्ति स्थापना गरी जिउँदो सम्पदालाई मासेकोमा कपिराइट्सको मुद्दा र परम्परालाई तोड्ने दुई विकल्प मात्र रहेको भनाए। राष्ट्रताको प्रतीक नेतृत्वका रूपमा हेरिने हरेक वर्ष पौष 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती हर्षोल्लासका साथ मनाइँदै सरकारले पृथ्वी जयन्तीको दिन 27 पुसमा सार्वजनिक बिदा दिने निर्णय गरेको। गोर्खा राज्यमा जन्मनुभएका पृथ्वीनारायण शाहले सुरु गर्नुभएको नेपाल एकीकरणको अभियानले नेपालले हालको भौगोलिक रूप पाएको, आधुनिक नेपालको संरचना, सपना, साकारोक्ति र गोर्खाली वीर सिद्धान्तका प्रतिपादक यिनै महान राजालाई मानिने। पृथ्वीनारायण शाहको कुरा गर्दा उहाँकी साहसी सेनानी कालु पाण्डे लगायतलाई इतिहासले बिर्सन नहुने। थारू समुदायमा माघीको रौनक सुरु, विभिन्न मेला आयोजना हुँदै सैना महिनाको झार बैरा स्थित
कालिका चोकमा हुने महोत्सवलाई आकर्षक र प्रभावकारी बनाउन थारू समुदायको नाचदेखि विभिन्न खानाका परिकार प्रदर्शन गरिने विगत भन्दा अहिले फरक रूपमा थारू महोत्सव आयोजना गर्न लागिएको भनाइ महोत्सवकै अवसरमा थारू समुदायले रक्तदान कार्यक्रम अन्तर्क्रिया विभिन्न नृत्य र खेलकुद प्रतियोगिताको समेत आयोजन अहिलेलाई भक्ति दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोस्